सवारी साधन जोर बिजोर नंबर में चलि आज 22 गते यानी कि जोर गते आज जोर नंबर का सवारी साधन इस हाईवे में चलि हमें देखी रहें बाक्लो उपस्थिति में जोर नंबर का सवारी साधन चलि बिजोर नंबर का सवारी साधन प्रहरी ने नियंत्रण में ली रह इस भिडियो में देखी रहने ठाव दमक को मुख्य चोक यानी कि गणतंत्र चोक हो सवारी साधन एकदम चलि जोर बिजोर प्रणाली में आज जोर गते जोर नंबर का सवारी साधन हाईवे में कुदी रहेका यो देखी रहने दृश्य चाहिँ दमककै यता जुन बरपिपल रोपेको छ गणतंत्र चोक नजिकैको बरपिपल रोपेको ठाउँ हो। यहाँ लकडाउन अथवा निषेधाज्ञा नहुँदा धेरै मानिसहरू यस सुन्दरीको छारीमा बसिरहेको भेटिन्थ्यो धेरै मानिसहरू। तर अहिले जुन महामारी आइरहेको छ कोरोना भाइरसको महामारीको समयमा भने यी ठाउँहरू हामीले खाली देख्न सकिन्छ। कोही कोही मानिसहरू एक दुईजना मानिसहरू फटाफट बसिरहेका छन् हैन भने अरु बेला जस्तो खासै त्यस्तो प्याक देखिँदैन। गाडीहरू जोर बिजोर प्रणालीमा चले तापनि सडकमा एकदम बाक्लो उपस्थितिमा सवारी साधनहरू अहिले चलिरहेका छन् गणतन्त्र चोक देखिरहनु भएको छ। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ पनि कमेन्ट गर्नु होला र तपाईको क्षेत्रमा के कस्तो रूपमा चाहिँ सवारी साधनहरु चलिरहेका छन् लकडाउन निषेधाज्ञा के कस्तो गरिएको छ त्यसको बारेमा पनि कमेन्टमा जानकारी दिनुभयो भने एक ठाउँको खबर अर्को ठाउँमा पुग्नको लागि एकदम धेरै सहज हुन्छ। एकदम बाक्लो उपस्थितिमा देख्न सकिन्छ सवारी साधनहरु आज जोर दिन जोर गते जोर नंबर का सवारी साधन सड़क में गुड़ी रहेका छन् चलि रहेका छन् र बिजोर नंबर का सवारी साधन ट्राफिक प्रहरी त्यसैगरी नेपाल प्रहरी ले नियन्त्रण में लिइरहेको हामी देख्न सकिन्छ। यो देखिएको ठाउँ हो सानिमा बैंक जसले चाहिँ अब निश्चित समयसम्मको लागि बैंकिङ प्रणाली खुला गरेको हुँदाखेरि धेरै मानिसहरू बैंकिङ कारोबारका लागि उपस्थित भएका छन् र त्यहाँ पनि सामाजिक दूरी कायम गरेर बैंकिङ सेवा भित्र पनि चलिरहेको जानकारी हामीले लिएका छौँ। लकडाउनको अथवा निषेधाज्ञाको आज तेस्रो दिन पनि ट्राफिक प्रहरी र नेपाल प्रहरीहरू खटिरहनु भएको छ। आज जोर गते जोर नंबर का सवारी साधन मात्र सड़क में चलि र बिजोर नंबर का सवारी साधन ट्राफिक प्रहरी त्यसैगरी नेपाल प्रहरी ने नियंत्रण में ली रहेको हामीले यहाँ देखि रहेका छौं। भोलिदेखि चाहिँ पुरै सवारी साधनहरू केही नचल्ने होला हैन खै त्यस्तै हल्ला चाहिँ त्यस्तै सुनिराखेछ हैन हजुर के हो भन्ने कुरा चाहिँ अब बुझ्नै भएन। बिहान कति बजेदेखि यहाँ खटिनु भएको तपाईहरु? हामी बिहान 6 बजेदेखि 6 बजेदेखि नै बिहान धेरै कुदा रहेछन् कि गाडीहरू अहिले दिउँसो कति पाउनु भयो? बिहानको तुलनामा अहिले अलिक धेरै कुद्या हो बिहान खासै त्यस्तो धेरै चाप थिएन अहिले अलिक धेरै चाप परिरहेको छ। त्यति साह्रो नहेर्दा पनि हुनुपर्ने हो आज चाहिँ होइन मान्छेहरूलाई खासै भोलिदेखि बन्द नै हुने हो भनेर चाहिँ होइन ल हुन्छ सर।
नेपाल प्रहरी र ट्राफिक प्रहरीले चाहिँ गाडीहरू सवारी साधनहरू बिजोर नम्बरका सवारी साधनहरूलाई नियन्त्रणमा लिइरहेको भन्ने कुरा अहिले हामीले प्रहरीबाट थाहा पायौँ र यहाँ स्ट्यान्डमा दुईवटा बाइक राखिएको छ त्यसलाई चाहिँ नियन्त्रणमा लिएको छ र केही समय पछाडि सम्बन्धित गाडी धनी आएर चाहिँ त्यसलाई लिएर जाने भन्ने कुरा बुझ्यो र त्यसको लागि केही दस्तुरहरू केही पैसा नलाग्ने उनीहरूलाई सित्तैमा लिएर जान सक्ने भन्ने कुरा चाहिँ मलाई नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले जानकारी दिनुभएको छ। भर्खरै पनि यहाँ एकजनालाई चाहिँ नियन्त्रणमा लिएको छ, बिजर नम्बरको सवारी साधन रहेको छ र चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधाज्ञाको तेस्रो दिनबाट हामी देखाइरहेका छौँ झापाकदमकदेखि आज रातको 12 बजेदेखि चाहिँ वैशाख मसान्त भरसम्मका लागि पूर्ण रूपमा निषेधाज्ञा गर्ने भनिएको छ जिल्ला प्रशासन कार्यालय झापाद्वारा र भोलिदेखि सवारी साधनहरू पनि नचल्ने कुरा हामीले बुझिरहेका छौँ। सवारी साधन चाहिँ कतिपय सवारी साधनहरू चाहिँ बिजोर नम्बरका सवारी साधनहरू पनि ट्राफिक प्रहरी त्यसै गरी नेपाल प्रहरीले नियन्त्रणमा लिन नसकेको कारणले चाहिँ उनीहरू फुत्किएर पनि गइरहेका छन्, उम्किएर पनि कसैलाई नटेर्ने यसरी पनि उनीहरू गइरहेका छन्। ट्राफिक प्रहरी र नेपाल प्रहरीले पनि कुनै कुनै सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिन सकेको छैन। जोर बिजोर प्रणालीमा भनिएको छ तर पनि सवारी साधनको उपस्थिति एकदम बाक्लो अवस्थामा रहेको छ। धेरै सवारी साधनहरू कुदिरहेका छन्। यहाँ पनि एउटा बिज सडकमा सवारी साधनहरू एकदम बाक्लै उपस्थितिमा रहेका छन्। बिजोर नम्बरका सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिएर राखिराखेको छ। यहाँ कसै कसैलाई चाहिँ कस्तो भयो भने धेरै स्पिडमा सवारी साधन घुडिरहेको छ भने उनीहरूलाई नियन्त्रण गर्न सकिँदैन र उनीहरू चाहिँ गइहाल्छन् त्यत्तिकै छोडेर। यहाँ पनि एउटा बिजोर नम्बरको सवारी साधनलाई चाहिँ नियन्त्रणमा लिएको छ।
हस्पिटल को पुर्जा देखा इमर्जेन्सी भएको कारणले सरले उसलाई छाडिदिएको छ। नमस्कार आदरणीय दर्शक महानुभाव, लाइव हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निषेधाज्ञाको तेस्रो दिन झापाको दमकबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यो मैले देखाइरहेको दृश्य जेसी चोकको हो। यहाँ यस्तो देख्न सकिन्छ आज निषेधाज्ञाको तेस्रो दिन